आज हामी कसरी कुनै पनि डिभाइसको इन्फर्मेसन जस्तै आइपी एड्रेस, डिभाइस नेम, अपरेटिङ सिस्टमहरू थाहा पाउन सकिन्छ भनेर सिक्न गइरहेको छौँ युजिङ ग्राभिफाई। नमस्ते एन्ड वेलकम टु टेकशाला। आज हामी एउटा लिङ्कबाट कसरी तपाईँले कुनै पनि डिभाइसको इन्फर्मेसन थाहा पाउन सक्नुहुन्छ भनेर सिक्न गइरहेको छौँ। इन्फर्मेसन जस्तै त्यो डिभाइसको आइपी एड्रेस, डिभाइसको नाम, कुन कन्ट्रीबाट त्यो डिभाइस एक्सेस भएको छ, कुन ब्राउजरले गरेको, त्यो डिभाइसको अपरेटिङ सिस्टम कुन हो, त्यो डिभाइसको होस्ट नेम र त्यो डिभाइससँग कनेक्ट भएको आइपिएसको इन्फर्मेसन। र यो गर्नको लागि हामी युज गर्छौँ ग्राभिफाई। ग्राभिफाई एउटा वेबसाइट हो जसले हामीलाई आइपी ट्र्याक गर्न हेल्प गर्छ अनि यो फ्री सर्भिस हो। फर्स्टमा गुगलको होम पेजमा जाने र ग्राभिफाई सर्च गर्ने। ग्राभिफाई सर्च गरेपछि फर्स्ट लिङ्क जुन आउँछ gravify.link त्यसलाई क्लिक गर्ने। तपाईँको यस्तो एउटा इन्टरफेस आउँछ। यहाँ तपाईँले आफ्नो एउटा छुट्टै एकाउन्ट पनि बनाउन सक्नुहुन्छ रेजिस्टर गरेर, अथवा बिना रेजिस्टर गरेर पनि चलाउन त सक्छ, तर म प्रिफर गर्छु रेजिस्टर गरेको। सो रेजिस्टर गर्दाखेरि तपाईँले आफ्नो चाहेको युजर नेम, पासवर्ड अनि आफ्नो इमेल एड्रेस हाल्नुहोस्। इमेल एड्रेस कन्फर्म गरिसकेपछि लगइन गर्नुहोस्। मसँग अलरेडी यसको युजर नेम र पासवर्ड भएको कारणले म डाइरेक्ट लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँ ग्राभिफाईको होम पेजमा जानुहोस्, यहाँ क्लिक गरेर र फेरि तपाईँको त्यस्तै एउटा इन्टरफेस आउँछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ लेखेको छ इन्टर अ भ्यालिड युआरएल अर ट्र्याकिङ कोड। यहाँ तपाईँले facebook.com, instagram.com, google.com तपाईँले जुनसुकै वेबसाइटको नाम पनि हाल्न सक्नुहुन्छ र त्यो वेबसाइटलाई यसले एउटा ट्र्याकिङ कोडमा कन्भर्ट गर्छ र त्यो कोड एउटा युआरएल लिङ्क हुन्छ जुन तपाईँले आफ्नो साथीलाई पठाउन सक्नुहुन्छ अथवा जसलाई पनि पठाउन सक्नुहुन्छ। अनि त्यहाँबाट त्यो लिङ्कबाट यसले त्यसको आइपी एड्रेस अरू इन्फर्मेसनहरू ट्र्याक गर्छ। जस्तै मैले यहाँ कुनै वेबसाइटको लिङ्क हालेँ, मैले मेरो युट्युब च्यानलको लिङ्क हालेँ र क्रिएट युआरएल गर्छु। यहाँ क्याप्चा सल्भ गर्नुपर्छ। तपाईँले क्याप्चा सल्भ गरेपछि तपाईँको अर्को पेज खुल्छ। यो ओरिजिनल लिङ्क अनि यो तपाईँको ट्र्याकिङ लिङ्क। यो लिङ्क क्लिक गरेपछि यो पेज खुल्छ र सँगै तपाईँको इन्फर्मेसनहरू रेकर्ड पनि हुन्छ र त्यो रेकर्ड एक्सेस गर्नको लागि यो लिङ्क छ हजुरको र त्यसको रिजल्ट यहाँ तल आउँछ। ट्राई गरौँ है त। र त्यो लिङ्क मैले मोबाइलमा खोलेँ भने यस्तो आउँछ र अब मैले रिफ्रेस गरेँ भने डिभाइसको इन्फर्मेसन यहाँ तपाईँको कति बजे डिभाइस खुलेको, डिभाइसको आइपी एड्रेस, कन्ट्री, कुन ब्राउजरबाट खोलेको, अपरेटिङ सिस्टमको नाम, डिभाइसको नाम, युजर एजेन्ट डिटेल्स अनि तपाईँको होस्ट नेम र तपाईँको आइएसपीको इन्फर्मेसन। Thank you for watching, and if you like the video, do not forget to subscribe.